भारतको अहमदाबादबाट उडेको एयर इन्डियाको विमान 9 मिनेटमै दुर्घटनाग्रस्त। एयर इन्डियाको फ्लाइट AI-171 जुन अहमदाबादबाट लन्डन ग्याटविकतर्फ जाँदै थियो, टेकअफ गरेको 9 मिनेटमै मेघानी क्षेत्रमा दुर्घटनामा परेको पुष्टि भएको छ। बोइङ ड्रिमलाइनर दिउँसो 1:47 उडेको थियो, जसमा 242 यात्रु तथा चालक दल सवार थिए। दुर्घटनापछि धुवाँ उडिरहेको दृश्य इन्टरनेटमा फैलिएको छ। एयर इन्डियाले भनेको छ घटनाको अनुसन्धान भइरहेको छ, थप विवरण चाँडै सार्वजनिक गरिनेछ। देशभरबाट समवेदनाको लहर चलिरहेको छ। अहिले प्राथमिकता राहत तथा उपचारमा दिइएको छ। आई गया नरोड़ा नी बराड़े फटाफट ये लाइट रे जो लाइट बम्बानी ये ऊपर देखा है लाल हम देखा है ऊपर પણ આ ધુમાડા તો જો આ કઈ કંપનીનો ધુમાડા નીકળતા હોય ને એવું લાગે છે। ये तो लबत्ती है लाल लाल बम्बानी लाइट आवे પણ આ ફૂટે છે શું?